इमेज संवाद का प्रायोजक जगदम्बा सीमेंट। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस श्रृङ्खलामा हामी नेपालमा न्यायको कुरा, अपराधको कुरा, पीडितको कुरा, देश आज जुन ढङ्गले पीडित भइरहेको छ, पीडितहरूले देशमा जसरी न्याय प्राप्त गर्नुपर्ने हो, जसरी उनका हक अधिकार सुरक्षित हुनुपर्ने हो, के हामी त्यो दिशामा केन्द्रित हुन सकेका छौँ? हामीले थुप्रै तन्त्रहरू परिवर्तन गर्यौँ, थुप्रै व्यवस्थाहरू परिवर्तन गर्यौँ, तर ती व्यवस्था तन्त्रको परिवर्तनले एउटा पीडितको पीडामा मलहम लगाउन सके कि सकेन? नेपाल शान्तिप्रिय मुलुक भनेर हामीले सधैँ पढ्दै आयौँ, तर त्यो शान्तिप्रिय भित्रको पीडा, द्वन्द्व, त्यहाँभित्र उठ्ने पटक पटकका आवाज, त्यसको सम्बोधनका लागि हामीले न्याय व्यवस्थालाई कति बलियो बनायौँ, पीडितहरूका पक्षमा हाम्रो न्याय प्रणाली कतिको चुस्त दुरुस्त बन्न सक्यो। किन हामी एउटा पीडित न्याय प्राप्तिको लागि जीवन मरणको दोसाँधो पुगिरहेको दृश्यहरू देखिरहनु परेको छ यो देशमा? किन एउटा पीडित आफ्नो आफन्तको हत्या या बेपत्ताका कुरा गरौँ, तिनीहरूलाई न्याय देऊ भनेर सडकमा वर्षौं वर्षसम्म भौँतारिरहेको देख्नु परेको छ यो देशमा। गौतम बुद्धको शान्तिको देश, जनक र सीताहरूको भ्रिकुटीहरूको देश हामीले यस्तै पढ्यौँ। पृथ्वीनारायणहरूको देश, विश्वेश्वर प्रसाद कोइरालाहरूको देश। तर यो देशमा थुप्रै व्यक्तित्वहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पूजनीय व्यक्तित्वहरू जन्मिए, तर के साँच्चीकै एउटा पीडितले न्याय प्राप्त गर्ने दिशामा हाम्रो राज्य व्यवस्था केन्द्रित रह्यो? हामी कहाँनिर छौँ? आजको कार्यक्रममा यो विषयमा हामी केन्द्रित हुनेछौँ र हामीसँग हुनुहुन्छ नेपालमा पीडित शास्त्रकार, पक्षमा अनवरत सङ्घर्षरत र नेपालको भूमिबाट अन्तर्राष्ट्रिय स्तरमा पनि पीडितका पक्षमा आवाज बुलन्द गर्नुहुने एकजना विज्ञ डाक्टर शङ्कर कुमार श्रेष्ठ। डाक्टर, कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। कहाँनिर छौँ हामी यति बेला पीडितका पक्षबाट हेर्ने भने? यात्रा अनवरत छ, आशाका दियोहरू बालिएका छन्, तर ती दियोहरू निभाउनेको भिडमा कहिलेकाहीँ अलिकता कठिन, अलिकता सङ्घर्ष गर्नु परिरहेको छ। तर म आशावादी छु। नेपाल नै त्यो देश हो जहाँ पीडित शास्त्रको लागि उर्वर भूमि मानिएको छ र पीडित न्याय प्रणालीको लागि जन्मभूमि मानिएको छ। त्यसकारणले यो यात्रा सफल अवतरणतर्फ उन्मुख छ। तर हामी देखिरहेका छौँ नि, एउटा पीडित होइन, एउटा हत्याको केसमा या एउटा बेपत्ताको केसमा या एउटा बलात्कारको केसमा पीडितलाई न्याय दिनु पर्यो भनेर आवाज बुलन्द गर्छ, उसले सबै निकायहरूमा ढकढकाउँछ, न्याय प्राप्त गर्दैन र त्यसको विकल्पमा छनौटको रूपमा उसले आफ्नो जीवनलाई दाउमा राख्नुपर्ने परिस्थिति जुन हामीले देखिरहेका छौँ नेपालको भूमिमा। यहाँले भनेकै जस्तै कि हामी त्यो बाटोमा उन्मुख भएका थियौँ भनेदेखि हाम्रा सत्ता, राज्य सत्ताका शक्तिको पकड जमाएर बस्नेहरूले त्यतातिर ध्यान दिनु पर्थ्यो, पर्दैन थियो? त्यो त निरीह सरकार र अदूरदर्शी राजनेताहरूको खेलमा देश पुरा पिसिन स्वाभाविक हो। तर एउटा कुरा के छ भने यो नै नेपाल हो जहाँ एउटा अभिष्ट लक्ष्य के राखियो भने कि पीडितको लागि बेग्लै न्याय प्रणाली चाहिन्छ भन्ने मान्यता राखियो र त्यसलाई विश्वमा पहिलोपटक संवैधानिक इतिहासमा मौलिक अधिकारको रूपमा प्रस्तावित गरिएको छ। पहिलो कुरा। दोस्रो कुरा के छ भनेदेखि अहिलेसम्मको विद्यमान प्रचलित कानुनहरू भनेको फौजदारी न्याय प्रणालीको साँचोमा ढालिएको। ऐनले पीडितलाई सम्बोधन गर्छ भनेर परिकल्पना नगर्नुहोस्। जस्तै तपाईँले एउटा दृष्टान्त सोधि पनि हाल्नुभयो कि जस्तै बलात्कार भन्नुभयो। बलात्कार सम्बन्धी नेपालको कानुनी व्यवस्थामा मुल्की ऐनको जबरजस्ती गर्नेको महल हेर्नुहोस्, त्यहाँ
करनी जबरजस्ती करनी गर्नु हुँदैन। गरेमा यति सजाय हुन्छ, यति वर्षकोदेखि यति हुन्छ। जब सजाय र अपराधका परिणति र परिभाषामा ढालिएको ऐनबाट पीडितलाई क्षतिपूर्ति देला, पीडितलाई न्याय देला, पीडितको सम्बोधन होला, पीडितको औषधोपचार गर्ला, अथवा अभियुक्त पत्ता नलागे पनि पीडितलाई राज्यले अभिभावकको रूपमा क्षतिपूर्ति देला, उसको हकमा पीडाको सुनवाई गर्ला, परिकल्पना गर्नु हुँदैन यो। किनभने त्यो साँचो नै फौजदारी न्याय प्रणालीको साँचोमा ढालेको। यसलाई अझ प्रष्ट बुझिने गरेर कुरा गरौँ, हाम्रा दर्शकहरूले पनि बुझ्न सजिलो होस्। हामी कहाँ अहिले भएको दण्ड प्रणाली, न्याय प्रणाली, चाहे त्यो देवानीको कुरा गरौँ चाहे फौजदारीको कुरा गरौँ, फौजदारी न्याय प्रणालीमा केन्द्रित रहेको हाम्रो जुन दण्ड व्यवस्था छ त्यसले पीडितको पक्षमा भन्दा जो पीडक हो उसलाई प्रोटेक्सन गर्ने दिशामा केन्द्रित छ। तपाईँले भन्न खोज्नुभयो त्यहाँ विवादै भएन। 1948 को मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र आफै के भन्छ भने कि राज्य विरुद्धको शङ्खनाद हो यो। राज्यले कब्जामा लिँदा, पक्रदा, नियन्त्रण राख्दा, हिरासतमा राख्दा जस्ता कार्य गर्दाखेरि नागरिकलाई शारीरिक तथा मानसिक यातना दिन सक्छ भन्ने मूल्य र मान्यताले बनाएको त्यो घोषणापत्रले यातना पीडितको हकमा सम्बोधन गर्छ। त्यो यातना पीडित मानिएको व्यक्तिको कुकृत्यबाट पीडित, अपराधका पीडितहरूको हकमा त्यसले केही बोल्दैन नि। यो भनेको के भनेदेखि हामीहरू साभार संस्कृतिको मानवाधिकार, आयातित नारामा आधारित मानवाधिकारको भरमा देशमा चाहिँ पीडितको पनि सम्बन्धन हुन्छ, उनीहरूको मानवाधिकार हुन्छ, परिकल्पना गर्न मिल्दैन। तपाईँले म दृष्टान्त सुनाउँछु। मैले यो साभार संस्कृतिको र आयातित नारा भन्नु कारण छ, नेपालमा कति खाँदाखेरि खान पाउने अधिकार परिभाषित छ, कस्ता लुगा लाउँदाखेरि नेपालीले लाउन पाए भनिन्छ, कति पढ्दाखेरि चाहिँ पढ्न पाए भनिन्छ, कस्तो घरमा बस्दाखेरि चाहिँ घरमा बस्नुपर्ने आवासको अधिकार मानिन्छ, र कतिसम्म खाँदाखेरि कतिसम्म रोगको औषध उपचार चाहिँ अधिकारमा प्राप्त हुनुहुन्छ भने केही परिभाषित छैन। बिल्कुल छैन। मानवाधिकार सम्बन्धी राष्ट्रिय मापदण्डै बनाउन नसक्ने देशलाई लाज लाग्दैन पीडितको मानवाधिकार कुरा गरेर? आयातित र नारा संस्कृतिको, साभार संस्कृतिको मानवाधिकार लिने अनि मेरो देशमा मानवाधिकार बहाल छ भनेर नारा लाउने, त्यो त हुँदैन। राष्ट्रिय मापदण्ड बनाएर हेर्दाखेरि पीडितको परिभाषा गर्नुपर्ने क्षेत्र निर्धारण गर, पीडितको सुनवाई हुने, पीडितको औषधोपचार हुने आदि कुराहरू खोल न। त्यसो भने नेपालमा अहिले जुन हामी पद्धतिमा हिँडिरहेका छौँ, जुन बाटोमा हिँडिरहेका छौँ, जसलाई हामी न्यायको बाटो भनिरहेका छौँ, त्यसले पीडितका पक्षमा न त्यसको परिभाषा गरेको छ, न पीडितको लागि दिनुपर्ने परिपूरण त्यसको बारेमा नै लगायतका विषयमा केही छैन, शून्य। डाक्टर, तपाईँको विचारमा पीडित के हो, को हो, त्यसलाई कसरी हामीले बुझ्ने? अहिले सामान्य छलफलको लागि, अहिले विद्यमान छलफलको लागि के भनि सकिन्छ भनेदेखि निर्दोष व्यक्तिहरू द्वन्द्व, युद्ध र अपराधको परिणाम भोग्न बाध्य हुन्छ। हत्या हुन्छ, बलात्कृत हुन्छन्, बेचिन्छन्, घर जलाइन्छ, ढाका लाग्छ, अपाङ्ग बनाइन्छ, यी सब चिजहरू हुन्छन् र हुन्छन् मात्र होइन, भएको अहिले हामीले देखिरहेका छौँ, नेपालीले भोगिरहेका छौँ। तर यी देखिएको र नेपालीले भोगेको पक्षतर्फ यो देशको निरीह सरकार, अदूरदर्शी राजनेताहरू सिद्धान्तको कुरा गर्ने, आदर्शको कुरा गर्ने अनि तेस्रो पक्षको संलग्नता र आफ्नो राजनैतिक स्वार्थको चलखेलमा यी पीडितहरूको पीडाको सम्बोधनै नहुने पनि कहीँ हुन्छ, यो भइरहेको छ। त्यसैले त्यसो भने के कुरा भयो भने, अर्थात् कस्ता व्यवस्थाहरू हामीले गर्न सक्यौँ भने साँच्चीकै तपाईँले भनेको जस्तो पीडित शास्त्रको दर्शनभित्र रहने गरी ती पीडितले छिटो छरितो बाटोबाट साँच्चीकै परिपूरण लगायतका व्यवस्थाहरू प्राप्त गर्न सक्नेछन्? एउटा यहाँलाई सैद्धान्तिक पक्ष निवेदन गरौँ। सबै मौलिक अधिकार मानव अधिकार हुन्, तर सबै मानव अधिकार मौलिक अधिकार होइन। त्यो परिभाषाबाट हेर्दाखेरि मानव अधिकार हुनको लागि मौलिक अधिकार पनि एउटा आवश्यक तत्त्व रहेछ र त्यो आवश्यक तत्त्वको कुनै पनि अक्षरभित्र मैले द्वन्द्व, युद्ध र अपराधका पीडितहरूको पीडालाई सम्बोधन गर्ने हक राखेन।
के ती मान्छे होइनन्, ती नागरिक होइनन्? उहाँहरूको पीडाको सम्बोधन गर्नलाई राज्य कमजोर भएछ भने मौलिक अधिकारको भर्याङ चढेर अदालतको ढोका ढकढकाउनु किन नपाउने त? जसले अपराध गर्छ, प्रमाणित छ, उसलाई चाहिँ केही यातना भयो वा उसको हकमा सुनवाईमा केही दखल भयो, कार्यविधि मिलेन भने चाहिँ अदालतमा रिट लिएर पनि जान पाउने, मौलिक अधिकारको भर्याङ चढेर उहाँहरू न्यायको पहुँच खोज्न जाने। तर तिनै व्यक्तिहरूको कर्तृत्वको कारणले जसले पीडा भोग्न परेको छ ती व्यक्तिहरूको औषधि गर्न धेरै पर नजानुस् न। औषधि गर्न, निजले खाना पाउन, निजको दैनिक रूपमा भोगिरहेको धम्की, षड्यन्त्र र प्रलोभनको शिकारहरूले ए बाबा म इन्साफ पाऊँ, मलाई मौलिक अधिकार देऊ, म पनि अदालत जान्छु भन्न नपाउनु। त्यसो भने यी सबै बाटाहरू आजका दिनसम्म बन्द छन् पीडितका लागि। बन्द छ। हामीले जेलाई न्याय भनिरहेका छौँ त्यो वास्तवमै पीडितका पक्षमा छैन। त्यो त मैले सुरुमा यहाँलाई अनुरोध गरिसकेँ। फौजदारी न्याय प्रणालीको साँचोमा ढालेर आएको जुन इट्टा छ त्यो इट्टामा पीडितले टेक्न सक्छन्, पीडितको घर भन्छन्। त्यसो भने डाक्टर साहब, तपाईँको विचारमा अहिलेको जुन साँचोमा हामीले जुन न्याय पद्धतिको व्यवस्थाको कुरा गरिरहेका छौँ त्यसलाई नै फेर्नु जरुरी छ, होइन? न्यायलाई नयाँ ढङ्गले, न्यायका दण्डका विषयहरूलाई नयाँ ढङ्गले परिभाषित गर्नुपर्ने छ र सेन्टरमा, केन्द्रबिन्दुमा चाहिँ पीडितलाई राख्नुपर्ने जरुरी छ। त्यो फेर्नु भन्ने शब्द अलिक कडा हुन्छ, कहिलेकाहीँ ऱ्याडिकल किन कडा हुन्छ भने विश्वव्यापी रूपमा फौजदारी न्याय प्रणालीलाई आत्मसात गरिसकेको छ, सलाम ठोकिसकेका छ। पीडितलाई बेवास्ता गर्दा गर्दै पनि, पीडितप्रति मानवीय संवेदना नहुँदै पनि फौजदारी न्याय प्रणालीले मानव अधिकारको ओढ्ना ओढेर बसिसकेको छ। गाह्रो छ त्यसलाई फेर्न होइन। त्यस्तै हैसियतको जस्तै 1948मा मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र आए जस्तै अपराधका पीडित र अधिकारको दुरुपयोगको पीडितको हकमा बेग्लै न्याय प्रणाली चाहिन्छ भनिकन 1985मा त्यस्तै पारित भएको छ घोषणापत्र। त्यही अनुसार बेग्लै न्याय प्रणाली राख्ने, त्यसलाई नेपालबाट हामीले नामाकरण गर्यौँ पीडित न्याय प्रणाली। त्यो न्याय प्रणाली राखेपछि पीडितका मानव अधिकारको नि परिभाषा हुन्छ, त्यो पनि राष्ट्रिय मापदण्ड बनाएर है। मैले नारा उठाउँदै आएको नेपालमा 30,000-32,000 मानव अधिकारसित आबद्ध संस्था छन्। राष्ट्रिय स्तरमा राष्ट्रिय मानव अधिकार आयोग छ, प्रधानमन्त्रीको कार्यालय मानव अधिकार युनिट छ, अहिले सेना, प्रहरी जताततै सशस्त्र जताततै मानव अधिकारको सेल छ। तर राष्ट्रिय मापदण्ड चाहिँ के त हो? राष्ट्रिय मापदण्ड बनाएर पीडित न्याय प्रणाली अन्तर्गत अपराधका पीडित, द्वन्द्वका पीडित, युद्धका पीडित जे जति छन् उहाँहरूको मानव अधिकारको परिभाषा गरौँ, उहाँहरूलाई मौलिक हकभित्र समावेश गरौँ। फौजदारी न्याय प्रणालीको सुनवाई होस् वा नहोस् त्यो हाम्रो पीडा होइन। कोही राज्यले चाहन्छ अपराधीलाई पक्राउँछ र ज्वाइन बनाएर राख्छ, हामी के गर्न सक्छौँ? तर तिनीहरूको कर्तृत्वको पीडितलाई त कमसेकम आश्रय दिउँ, माया दिउँ, संवेदना दिउँ। यहाँनिर अर्को एउटा विचारणीय कुरा तपाईँले उठाउनु भयो कि हामीले फौजदारी न्याय प्रणाली अन्तर्गत के अहिले देखिरहेका छौँ भने जसलाई दोषी करार गरिएको छ त्यसलाई राज्यले ससम्मान लिएर गएर पाल्छ। पीडितले तिरेको करबाट समेत असुलेको राजस्वबाट भाग खुवाउँछ। तर त्यही पीडित जो साँच्चीकै ती कर्तृत्ववालाहरूसँग ऊ आफ्नो जीवन मरणको एउटा दशामा पुगेको छ त्यसले चाहिँ के प्राप्त गर्छ?